70 वर्षका वृद्ध बुवालाई जङ्गलको बीचमा लगेर छोडिदिए आफ्नै छोरा बुहारीले। कहिले सोचेका थिएनन् जामुनलाल जागड नाम बताउने चार दिन बाटो जङ्गलमा यसरी आफ्नो जीवन र मरणसँग लड्नुपर्छ। आफ्नै छोरो दुश्मन हुन्छ भन्ने सोचेको भए सायदै त्यो छोरालाई लालन पालन गर्ने थिए होलान्। हरेक आमाबुवाले आफ्नो छोराको भविष्य र जिन्दगीको ठुलो सपना देख्दा देख्दै आफ्नो जीवन भुलिसकेका हुन्छन्। लगाउने के खाने के सबै भुलिसकेका हुन्छन् त्यही छोराको लागि, तर त्यही छोराले नै आफ्नो जीवन खुसी पार्न भन्दै बुढेसकालमा सहारा बन्नेको बजाय अन्ततै जङ्गलमा लगेर छोडिदिएका छन्। मोरङको बेलबार स्थित वनमा लगेर आफ्नै छोरा बुहारीले छाडिएका एक वृद्धलाई वन कर्मचारीले उद्धार गरेका छन्। बेलबार चिसापानी साँझेदार वन क्षेत्रबाट आज 70 वर्षीय उमेर बताउने जामुनलाल जागडलाई चार दिनपछि आज उद्धार गरिएको हो। वन हेरचाह गर्ने टोलीले उनलाई उद्धार गरी स्थानीय अस्पताल भर्ना गरिएको छ। वृद्धको शरीरको भागमा चोट देखिएको र उनी धेरै बोल्न सक्ने अवस्थामा छैनन्। बेलबारी नगरपालिका साथ डाङ्गी टोलबाट बस्दै आउनुभएका वृद्धका छोरा बुहारीलाई यति बेला सामाजिक सञ्जालको थ्रु लगायत मोरङको बेलबार स्थितबाट खोजी कार्य जारी रहेको छ। यस्तो कसैलाई नहोस् जामुन लाल जागड नाम गरेका यी वृद्ध बुवाको हालत हेर्दा निकै बिमार देखिन्छन्। यति बेला हस्पिटलमा एडमिट पनि गरिएको छ। दर्शकबिन भिडियोलाई अत्याधिक रूपमा सेयर गरेर लाइक गर्न नछुटाउनुहोला। के भन्न चाहनुहुन्छ 70 वर्षीय जामुनलाल जागडका छोरा बुहारीहरूलाई? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला।